ক্রোমোজোমাল মিউটেশন। সো ফার্স্ট অফ অল, হোয়াট ইজ মিউটেশন? মিউটেশন ইজ সাডেন হেরিটেবল চেঞ্জ ইন দ্য ক্রোমোজোম অর জিন। জিন ইয়া ক্রোমোজোমা কোনো সাডেন হেরিটেবল চেঞ্জ আউঁছ ভনে তেলা আমি কি ভন্ছো, মিউটেশন ভন্ছো। তো আজ আমি কুরা গর্দৈছো ক্রোমোজোমাল মিউটেশন কো বারেমা। ক্রোমোজোমাল মিউটেশন के हो त, जुन क्रोमोजोममा चाहिँ के आउँछ, चेन्ज आउँछ, त्यसलाई हामी क्रोमोजोमल म्युटेसन भन्छौँ। अब यो जो चेन्ज आउँछ, क्रोमोजोमल म्युटेसन हुन्छ, त्यो चाहिँ के कारणले हुन्छ त, दुई किसिमले हुन्छ। जस्तो क्रोमोजोमको स्ट्रक्चरमा चेन्ज भएर, या फेरि अर्को चाहिँ के, क्रोमोजोमको नम्बरमा चेन्ज भएर। नम्बरमा चेन्ज हो भने एक किसिमको म्युटेसन हो, क्रोमोजोमको स्ट्रक्चरमा जो चेन्ज आउँछ त्यो चाहिँ अर्को किसिमको चाहिँ म्युटेसन हुन्छ। स्ट्रक्चरमा चेन्ज भन्नेको अर्थ के राख्छ भन्दाखेरि, यो क्रोमोजोम छ भने यसको जो स्ट्रक्चर छ, यसमा चाहिँ हुनसक्छ कुनै यसभित्रको चाहिँ सानो जिनको पार्ट चाहिँ के अरे ब्रेक हुनसक्छ, या कुनै नयाँ पार्ट चाहिँ यहीभित्र डुप्लिकेट भएर डबल भएर बस्न सक्छ। यस्ता किसिमका चेन्जहरू चाहिँ क्रोमोजोमलको स्ट्रक्चरको चेन्जमा आउँछ। यसले गर्दा के आउँछ, सर्टेन चेन्जेस आउँछ, हेरिटेबल हुन्छ, नयाँ फेनोटाइप दिनसक्छ, त्यो चाहिँ क्रोमोजोमल के भयो, स्ट्रक्चर होइन, क्रोमोजोमल म्युटेसन ल्याउने भयो। अर्को म्युटेसन केले ल्याउँछ त, चेन्ज इन क्रोमोजोमल नम्बर। नम्बर भनेको के हो त, क्रोमोजोमको प्रत्येक अर्गानिजममा के छ त, फिक्स नम्बर अफ के छ, क्रोमोजोम छ। त्यो फिक्स नम्बर अफ जो क्रोमोजोम छ, यसले के दिन्छ, एनिमलको फेनोटाइप दिन्छ। यदि यो नम्बरमा नै चेन्ज आइरहेछ, होल सेट नम्बरमा नै के आउँछ, चेन्ज आउँछ भने त्यसले चाहिँ के आउँछ, इट क्यारिज द क्रोमोजोम, इट अल्सो क्यारिज द क्रोमोजोमल म्युटेसन। म्युटेसन यो नम्बरमा चेन्ज आएर, अब यो दुईवटा के हो त, यसलाई हामी फर्दर स्टडी गरौँ। फर्स्ट वी डिस्कस अबाउट द चेन्ज इन क्रोमोजोमल स्ट्रक्चर, क्रोमोजोमल स्ट्रक्चरको कुरा गरौँ। जनरली इट टेक्स प्लेस बाई डुप्लिकेसन, डिलिसन, इन्भर्जन एन्ड ट्रान्सलोकेसन। इन डुप्लिकेसन, जनरली जिन डुप्लिकेट्स, जिन चाहिँ जुन छ त्यो डुप्लिकेट हुन्छ। जस्ट फर इक्जाम्पल, यस यो इक्जाम्पलमा हेरौँ, यहाँ डिलिसन दिइरहेछ, अर्को चाहिँ के छ हाम्रो डुप्लिकेसन दिइरहेको छ, अर्को इन्भर्जन, अर्को चाहिँ ट्रान्सलोकेसन। अब डुप्लिकेसनमा के भइरहेको छ त, यहाँ डुप्लिकेसन हामीले हेऱ्यो भने एबिसिडिइएफ, यो चाहिँ लगभग यति जिनहरू छ, लगभग छवटा जिनहरू छ होइन। यी जिनहरूमा चाहिँ हामीले डुप्लिकेटमा हेऱ्यो भने लगभग बी जिनलाई हेऱ्यो भने बी जिन के भइरहेछ, डबल भइरहेछ, बी डुप्लिकेट भयो, त्यसकै कपी भन्यो र कपी बनेर त्यहीँ बस्यो भने चाहिँ बी डुप्लिकेट हुँदाखेरि यसले नयाँ किसिमको फेनोटाइप दिन्छ। यो यसरी चाहिँ जिन यदि डुप्लिकेट भयो भने यसलाई हामी भन्छौँ डुप्लिकेसन। अर्को डिलिसनमा के हुन्छ त भन्दा, जिन के हुन्छ, डिलिट हुन्छ, जिन हराउँछ, त्यहाँ एउटा लस्ट हुन्छ। लस्ट भयो भने त्यहाँ जस्तो एबिसिडिइएफ छ भने यहाँ चाहिँ के छ, बी भन्ने जिन के भयो, डिलिट भयो, त एसिडिइएफ मात्रै बाँकी रह्यो। यस्तो केसलाई चाहिँ हामी के भन्छौँ, डिलिसन भन्छौँ। इन्भर्जनमा के हुन्छ भने जिन जो हुन्छ इन्भर्स हुन्छ, यताको उता हुन्छ। जस्तो सपोज भन्नुहोस् कुनैमा चाहिँ एबिसी छ भने, र यो यदि इन्भर्जन भयो भने के हुन्छ, ए पछि जो बी छ त्यो जिन नभएर सी हुनसक्छ, त्यसपछि बी हुनसक्छ, भने चाहिँ सी जिन के भयो, अगाडि आयो, इन्भर्स हो, बी पछाडिको। यस्तो किसिमको मेकानिजमलाई चाहिँ हामी के भन्छौँ, इन्भर्जन भन्छौँ। इन्भर्जन हुँदाखेरि के भयो, यो ए पछि के आयो, ई आयो, जुन चाहिँ रेगुलर सेक्वेन्स थियो एबिसी थियो, त्यो जिनहरूको सेक्वेन्स चाहिँ के भयो, यहाँ इन्भर्टेड भयो, इन्भर्स भयो। इन्भर्स हुँदाखेरि के भयो, ए पछि ई अनि त्यसपछि डी, डी जिन आयो, पछि सी कहाँ गयो त, उता अर्को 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 चाहिँ सेन्ट्रोमेयर पछि हो, सी बी एफ, यस्तो भयो भने त्यसलाई हामी इन्भर्जन भन्छौँ। ट्रान्सलोकेसनमा के हुन्छ भने, दुईवटा अलग अलग क्रोमोजोमहरू छन् होइन, अलग अलग क्रोमोजोम, अलग अलग सेट छ क्रोमोजोम, र एउटाको सेट अर्कोमा गएर चाहिँ एउटा सानो पार्ट अर्कोमा गएर एट्याच हुन्छ भने त्यसलाई हामी ट्रान्सलोकेट भन्छौँ, ट्रान्सलोकेसन्स भन्छौँ। यस्तो खालको प्रोसेसमा चाहिँ
जस्तो ट्रान्सलोकेसनमा के हुने भने फरक फरक क्रोमोजोम यो ए वान सेट यो दोस्रो सेट दोस्रो सेटको सानो पिस आएर यो फर्स्ट सेटमा चाहिँ के भयो एट्याच भयो भने इट इज कल्ड ट्रान्सलोकेसन। नाउ सेकेन्ड काइन्ड चेन्ज इन क्रोमोजोमल नम्बर एन्ड सेट्स। क्रोमोजोमल नम्बर र सेटको आधारबाट चाहिँ कसरी चाहिँ क्रोमोजोमल म्युटेसन हुन्छ त यसमा मेनली दुई किसिमको हुन्छ। एउटा हुन्छ युप्लोइडी अर्को हुन्छ एनोप्लोइडी। युप्लोइडी भनेको के हो भने एकदम कम्प्लिट सेट अफ क्रोमोजोम कम्प्लिट सेट अफ क्रोमोजोम के भने लस हुने या फेरि एड हुने त्यो भयो भने युप्लोइडी भनौँला। अर्को एन्युप्लोइडी भनेको के हो त यसमा एक या दुई क्रोमोजोमको नम्बरमा चाहिँ के हुने चेन्ज हुने या लस होला या फेरि एड होला त्यस्तो भयो भने हाम्रो के हुन्छ एन्युप्लोइडी हुन्छ। युप्लोइडी भने कम्प्लिट सेट भनेको जस्तो ह्युमन कन्सिस्ट अफ टु सेट्स अफ क्रोमोजोम टु सेट्स अफ क्रोमोजोम जुन यो ह्युमनमा क्रोमोजोम छ टु सेट्स चाहिँ त्यही भएर हामी टु एन भन्छौँ। टु एन भनेको कति हो त 46 हो त एन भनेको कति हो 23। यो 23 भनेको एक सेट हो र 23 को अर्को सेट भनेको के हो त यानि कि 2n इज इक्वल टु कति हो 46 हुने भने त्यस्तै खालको जो यो 23 को यो सेट छ यो मदरबाट जुन एक सेट हुन्छ अर्को फादरबाट एक सेट आएर त्यस्तै खालको सेट आएर के भयो त 46 नम्बर अब क्रोमोजोम हुन्छ। भनेपछि जुन युप्लोइडी मेकानिजम हुन्छ युप्लोइडीमा के हुन्छ भने एक सेट टोटल वान सेट के हुन्छ या त लस हुन्छ या फेरि एड हुन्छ त्यस्तो भयो भने त्यसलाई हामी युप्लोइडी मेकानिजम भनौँला। जस्तो यु मोनोप्लोइडी यसमा मोनोप्लोइडीलाई पोलिप्लोइडी भन्ने आउँछ। मोनोप्लोइडीमा के हुन्छ भने लस अफ कम्प्लिट वान सेट अफ क्रोमोजोम फ्रम द डिप्लोइड सेल लस अफ कम्प्लिट वान सेट अफ क्रोमोजोम फ्रम डिप्लोइड सेल र यस्ता अर्गेनिजमहरूलाई हामी के भन्छौँ ह्याप्लोइडी भन्छौँ। ह्याप्लोइडी अर्गेनिजमहरू डिफ्रेन्ट अर्गेनिजमहरू जुन हुन्छन् ती ह्याप्लोइडी कन्डिसनमा हुन्छन्। त्यो ह्याप्लोइडी कन्डिसन हामी केमा देख्छौँ त बीजमा देख्छौँ जस्तो मेल बी के हुन्छ ह्याप्लोइड हुन्छ। आर्थोपोडाहरूमा पनि त्यस्तो देख्छौँ ग्रास उपरहरूमा पनि के देख्छौँ त हामी ह्याप्लोइडी कन्डिसन देख्छौँ। अनि यो चाहिँ हाम्रो यो मार्केन्सिया पनि के छ ह्याप्लोइडी कन्डिसन छ जसलाई हामी ह्याप्लोइड गेमेटोफाइटिक स्टेज भन्छौँ होइन। यस्तै यदि ह्याप्लोइडी कन्डिसन हामीले हेऱ्यौँ भने ट्रिडोफाइडाको प्रोथ्यालस यो पनि के छ हाफ सेट अफ एक सेट मात्रै हुन्छ प्रोथ्यालस पनि ह्याप्लोइडी कन्डिसन छ। यता मेल बिजहरू ग्रास उपरहरू होइन। अनि अर्को चाहिँ हाम्रो यो प्लाज्मोडियम पनि के छ ह्याप्लोइडी छ। र यसको मतलब डिप्लोइड सेटमा जति हुनुपर्ने हो यदि आधामा मात्रै आधा भएर पनि अर्गेनिजम चाहिँ के गर्छ एक्जिस्ट गर्छ अर्गेनिजममा हामी आधा मात्रै पाउँछौँ डिप्लोइड सेटको भने त्यो मोनोप्लोइडी कन्डिसन हो। पोलिप्लोइडीमा के हुन्छ त भन्दाखेरि पोलिप्लोइडीमा जुन यसको के छ मल्टिपल सेट अफ क्रोमोजोम हामी पाउँछौँ। मल्टिपल सेट अफ क्रोमोजोम भनेपछि जस्तो डिप्लोइड टु यो के भयो एउटा मात्रै सेट एन भयो दुईवटा सेट भनेको के भयो टु एन भयो। यदि त्यही होल क्रोमोजोम सेटको तिनवटा भने चाहिँ थ्री एन भयो ट्रिप्लोइड कन्डिसन भयो। होल क्रोमोजोम सेटमा चाहिँ के छ चार चारवटा छन् भने प्रत्येक सेटमा चाहिँ त्यो हो टेट्राप्लोइड कन्डिसन भयो पेन्टाप्लोइड हेक्साप्लोइड होइन हेप्टाप्लोइड अक्टाप्लोइड यसरी चाहिँ मल्टिपल सेट अफ क्रोमोजोम चाहिँ जान्छ। यसरी चाहिँ यो चाहिँ युप्लोइडीमा आउँछ। एनोप्लोइडीमा भनेको एक या दुई क्रोमोजोम के भने कम या बढी हुने या लस होला या एड होला त्यसलाई हामी त्यस्तो भयो भने त्यसलाई हामी एनोप्लोइडी भन्छौँ। एनोप्लोइडीमा के हुन्छ मोनोसोमिक्स मोनो भनेको के हो सिङ्गल हो त यसमा के हुन्छ मोनोसोमीमा चाहिँ लस अफ सिङ्गल क्रोमोजोम जस्तो टु एन कन्डिसन छ टु एनबाट एउटा लस भयो भने कति हुन्छ यो कन्डिसन के भयो टु एन माइनस वान कन्डिसन भयो। त्यस कारणले यसमा लस अफ सिङ्गल क्रोमोजोम फ्रम डिप्लोइड सेट त्यस कारण यसमा के हुन्छ जति क्रोमोजोम छन् त्यसको माइनस वान एउटा घटेको बाँकी क्रोमोजोम चाहिँ के होला प्रेजेन्ट होला जस्तो भन्नुहोस् 46 माइनस वान भनेपछि 45 यानि कि यो कन्डिसन हुन्छ क्रोमोजोमको चाहिँ मोनोसोमीमा चाहिँ। नलिसोमीमा के हुन्छ नलसोमीमा के छ लस अफ पेयर अफ क्रोमोजोम यसमा एक जोडा टोटल लस्ट हुन्छ
त्यो भनेको 2n-2 कन्डिसन हो। ट्राइसोमीमा के हुन्छ त सिंगल क्रोमोजोम एडेड टु द क्रोमोजोम। ट्राइसोमीमा फेरि के हुन्छ भने 2n+1 कन्डिसन हुन्छ। यो भनेको के हो जुन 46 हेरी ह्युमनको केसमा हामीले कुरा गर्यौँ भने 46+1 कन्डिसन टोटल क्रोमोजोमको नम्बर हेर्दाखेरि 47 नम्बर अफ क्रोमोजोम चाहिँ प्रेजेन्ट हुन्छ। टेट्रासोमी, टेट्रासोमीमा के होला भने चाहिँ 2n+2 होइन, 2n+2 कन्डिसन होला भने चाहिँ 46+2 एक्स्ट्रा क्रोमोजोम चाहिँ प्रेजेन्ट हुनसक्छ कुनै क्रोमोजोमको सेटमा चाहिँ। अनि अर्को डबल ट्राइसोमी, डबल ट्राइसोमी भयो भने के हुन्छ 2n+1+1 भने चाहिँ यो कस्तो भने पेयर नम्बर अफ क्रोमोजोम छ होइन, 1 देखि 46 सम्मको यस्तो खालको चाहिँ क्रोमोजोमको चाहिँ सेट छ। कुनै एउटा यसमा यहाँ पनि 2n+1 छ, यहाँ पनि 2n+1 छ, यो कन्डिसन भयो भने के भयो डबल ट्राइसोमी कन्डिसन भयो। त यानि कि हरेक क्रोमोजोम हाम्रो चाहिँ के छ सेटमा हुन्छ, प्रेजेन्ट हुन्छ, यसरी सेटमा प्रेजेन्ट हुन्छ। त सिधै चाहिँ के एउटै ठाउँमा दुईवटा फेरि पेयर अफ क्रोमोजोम भयो भने यो के हुन्छ त यो 2n+2 कन्डिसन भयो, 2n+2 कन्डिसन भयो। तर यहाँ एउटा छ अर्को सेटमा पनि यहाँ एउटा छ भने त्यो के भयो 2n+1+1 कन्डिसन, यसरी चाहिँ आउँछ, जसलाई चाहिँ डबल ट्राइसोमी कन्डिसन भन्छौँ। टु डिफरेन्ट क्रोमोजोम कन्सिस्ट अफ ट्राइसोमी कन्डिसन 2n+1+1 कन्डिसन चाहिँ। लेट अस सी मोनोसोमी, मोनोसोमी भनेको के हो जुन टर्नर सिन्ड्रोम छ भनेपछि मोनोसोमिक्स जुन हामी भन्छौँ एउटा क्रोमोजोम चाहिँ के हुने 2n-1 कन्डिसन हुने, एउटा क्रोमोजोम नहुने कन्डिसनलाई हामी मोनोसोमी भन्छौँ। यहाँ हेर्नुहोस् यो क्रोमोजोमको सेटमा हेर्नुहोस् त यो क्रोमोजोमको चाहिँ डब पेयर छ, पेयर छ, यो सबै पेयर क्रोमोजोम छ। तर यहाँनिर हामीले एक्स क्रोमोजोम जुन सेक्स क्रोमोजोम हो त्यहाँनिर एक्स क्रोमोजोम मात्रै छ, यहाँ अर्को क्रोमोजोमको सेट छैन। यो कन्डिसनमा चाहिँ के हुन्छ त यानि कि जुन जुन टर्नर सिन्ड्रोम आउँछ त्यो के आउँछ त एक्स क्रोमोजोम चाहिँ एउटा मात्रै हुँदाखेरि त्यो खालको कन्डिसन आउँछ जसमा चाहिँ लो हेयरलाइन हुन्छ, सर्ट स्टेच्योर हुन्छ होइन, फेसियल फिचर फरक देखिन्छ, फोल्ड अप स्किन देखिन्छ, अनि त्यसपछि यिनीहरूमा चाहिँ के छ एल्बो डिस्ट्रप के अरे डिस्फर्मिलिटी देखिन्छ होइन, रिडिमेन्ट्री ओभरिजहरू हुन्छन्, यस्ता खालका चाहिँ हामी क्यारेक्टरिस्टिक फिचरहरू चाहिँ देख्छौँ, ब्राउन स्पोट देखिन सक्छ होइन यिन चाहिँ। अनि अर्को चाहिँ पटौ सिन्ड्रोम, ट्राइसोमी 13 हो यो, ट्राइसोमी 13 भनेको 13 नम्बर अफ क्रोमोजोम जो छ हाम्रो त 1 देखि लिएर 23 नम्बर अफ क्रोमोजोम छ नि त प्रेजेन्ट प्रेजेन्ट हुन्छ। त भनेपछि 1 2 3 4 गर्दा 23 नम्बर अफ क्रोमोजोम हुने भयो। यसको जो 13 नम्बर क्रोमोजोम छ त्यसमा चाहिँ के छ भनेपछि 3 क्रोमोजोम हामी भेट्छौँ। यो 3 क्रोमोजोमले चाहिँ कहीँ यहाँ कुन डिजिज लाग्छ त यसको एउटा एक्स्ट्रा हुने बित्तिकै त्यो सिन्ड्रोम जो देखिन्छ त्यो लक्षणहरू देखिन्छ जुन नयाँ क्यारेक्टरिस्टिक फिचरहरू देखिन्छ त्यसलाई हामी के भन्छौँ पटौ सिन्ड्रोम भन्छौँ, ट्राइसोमी 13। त्यसमा ग्रोथ रिटार्डेसन हुन्छ, कार्डियक मालफर्मेसन हुन्छ, किडनी मालफर्मेसन हुन्छ, कल्टिस एप्लेसिया भन्छ, स्काल्फ डिफेक्ट हुन्छ, अर्को चाहिँ ओम्फ्यालो सिली यस्ता खालका चाहिँ यहाँ हेर्नुहोस् त यहाँ चाहिँ माउथमा के चाहिँ कट जस्तो पार्ट आएको छ, यस्ता खालका चाहिँ लक्षणहरू चाहिँ डिफर्मिलिटिजहरू चाहिँ पटौ सिन्ड्रोममा चाहिँ देखिन्छ। नेक्स्ट भनेको के हो इडवार्ड सिन्ड्रोम हो, ट्राइसोमी 18। ट्राइसोमी 18 कस्तो हो त ट्राइसोमी 18 भनेको 18 नम्बर क्रोमोजोममा चाहिँ 3 चाहिँ पेयर हुने, यो हामी ट्राइसोमी कन्डिसन हेर्दैछौँ, पटौ सिन्ड्रोम इडवार्ड सिन्ड्रोम होइन, यी चाहिँ के हो त ट्राइसोमी कन्डिसन भयो। त यसमा के होला 18 नम्बरमा 3 क्रोमोजोम हुँदा बित्तिकै के हुन्छ त भन्दाखेरि यो चाहिँ चाइल्ड चाहिँ यस्तो खालको चाहिँ जन्मिन्छ, स्मल माउथ, स्मल ज, सर्ट नेक हुन्छ, त्यसपछि चाहिँ अक्सिपिटल अर ब्याक पार्ट अफ द स्कल अफ प्रोमिनेन्ट इज प्रोमिनेन्ट हुन्छ होइन, जोडिएको हुन्छ, त्यसपछि चाहिँ डिसप्लास्टिक अर मालफर्म्ड इयर्स हुन्छ होइन, यस्ता खालका लक्षणहरू चाहिँ हामी एडवार्ड सिन्ड्रोममा चाहिँ देख्छौँ। र यो जति भइरहेछ यो जुन हाम्रो ट्राइसोमी आयो, डाउन सिन्ड्रोम चाहिँ आयो होइन, डाउन सिन्ड्रोम जुन एउटा अर्को एउटा डिजिज यहाँ थियो डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम भनेको 20-21 क्रोमोजोम्समा चाहिँ के हुने 3 चाहिँ क्रोमोजोमको सेट हुने, यो 21 नम्बर अफ क्रोमोजोममा हो। त यो डाउन सिन्ड्रोमले के गर्छ त
भनेपछि हामीले हेऱ्यौँ भने यहाँ 21 नम्बर क्रोमोजोम यहाँ हेर्दाखेरि के छ, तिनवटा छ, र अरू बाँकी नर्मल क्रोमोजोमको सेट छ, तर 21 नम्बर क्रोमोजोम सेट चाहिँ 33 भएर के भइदियो यो, यस्ता खालका डाउन्स भन्ने साइन्टिस्टले पत्ता लगाउनाले यसको नाम डाउन सिन्ड्रोम भन्छौँ। र यसमा जो चाइल्ड हुन्छ मेन्टल के अरे मेन्टल रिटार्डेसन हुने, ग्रोथ फेलियर हुने, होइन, फ्ल्याट ब्याक अफ द हेड, एब्डोमिन के अरे एबनर्मल इयर्सहरू चाहिँ हुन्छन्, होइन, अर्को चाहिँ मङ्गोलियन फेस हुन्छ, यस्ता खालका चाहिँ के अरे सिप्टम्सहरू, यस्ता खालका चाहिँ एबनर्मल चिजहरू चाहिँ के हुन्छ देखा पर्छ। यो सबको पछाडि एउटै एउटा के रिजन छ भन्दाखेरि एउटा के चाहिँ प्रोसेस हुन्छ डिसजङ्क्सन, डिसजङ्क्सन। यो डिसजङ्क्सन भनेको के हो भने जब म्युसिस भइरहेको हुन्छ, जब क्रोमोजोमहरू इक्वली सेपरेट हुनुपर्ने बेला चाहिँ, यदि इक्वली चाहिँ सेपरेट भएनन् भने त्यसलाई हामी के भन्छौँ, डिसजङ्क्सन भन्छौँ। त यहाँ क्रोमोजोमहरू चाहिँ के छ मान्नुहोस्, यसरी सेप इक्वली चाहिँ के हुनु पर्थ्यो, सेपरेट हुनु पर्थ्यो, तर ग्यामेट बन्ने बेला, है, ग्यामेट बन्ने बेला चाहिँ इक्वली जो सेपरेट हुनुपर्ने हो क्रोमोजोम, यदि सेपरेट भएनन् भने त्यो प्रोसेस भनेको डिसजङ्सन हो। त त्यो डिसजङ्सनको कारणले गर्दाखेरि यो खालको चाहिँ दुईवटा हुनुपर्ने ठाउँमा तिनवटा क्रोमोजोमहरू या दुईवटा हुनुपर्ने ठाउँमा एउटा मात्रै रहन्छ। जस्तो फर इक्जाम्पल एउटा ग्यामेट फर्मेसन भइरहेको हुन्छ, जसमा चाहिँ हाम्रो के हुनु पर्थ्यो, यहाँ कुनै ग्यामेटमा चाहिँ दुई दुईवटा चाहिँ के हुनु पर्थ्यो, क्रोमोजोमको सेट हुनु पर्थ्यो। यानि कि यो चाहिँ के छ, यदि हामीले डिप्लोइड अर्गेनिजम हेऱ्यौँ भने यसको डिप्लोइड सेटमा चाहिँ कतिवटा छ, चारवटा चाहिँ के छ क्रोमोजोमको नम्बर छ। त भनेपछि ग्यामेटमा कति होला, दुई दुईवटा रहन्छ। त यसको मतलब जब यिनीहरू सेपरेट हुन्छन्, यो के हुन्छ, यसरी चाहिँ इक्वली चाहिँ के हुनु पर्थ्यो, सेपरेट हुन्थे। सेपरेट भएपछि यो दुईवटा एउटा पोलतिर जान्छ, दुईवटा एउटा पोलतिर जान्छ, र दुई दुई दुईवटा भाग ग्यामेट बन्छ, र फेरि प्यारेन्ट्सहरू जब युनियन गर्छन् फेरि चाहिँ इक्वली टु सेट्स अफ क्रोमोजोम चाहिँ डिप्लोइड अर्गेनिजममा चाहिँ रहन्छ। तर यदि यो सेपरेट भएन, मान्नुहोस् यो क्रोमोजोम चाहिँ यता यो स्पिन्डल फाइबरले के गर्यो, ड्रग विथड्र गर्न सकेन भने के हुन्छ, यो चाहिँ जुन छ यो अर्को पोलतिर चाहिँ माइग्रेट गर्छ। भनेपछि एउटामा चाहिँ एउटा क्रोमोजोम रहन्छ, अर्कोतिर चाहिँ के हुन्छ, तिनवटा क्रोमोजोम चाहिँ के हुन्छ, माइग्रेट गर्छ। अब त्यो तिनवटासँग यदि यताबाट दुईवटा आयो भने, दुईवटा भएको ग्यामेटसँग चाहिँ यो मान्नुहोस् मेल या फिमेलको ग्यामेट छ, यता यो अर्को ग्यामेट छ, भनेपछि यो के हो, फाइभ क्रोमोजोम हो। फाइभ भनेको के हो, 2n+1 कन्डिसन आउँछ। अब यदि यो सिङ्गल भएकोसँग चाहिँ हाम्रो अर्को नर्मल ग्यामेट फ्युजन भयो भने के हुन्छ, 2n-1 कन्डिसन आउँछ। यो डिसजङ्सनको कारणले यस्तो खालको चाहिँ यहाँ के आउँछ त, एबनर्मलिटिजहरू क्रोमोजोममा, होल सेटमा, होल सेटको जो एबनर्मलिटी आइरहेको छ यस्तो खालको चाहिँ आउँछ। अब पोलिप्लोइडी, हामीले चाहिँ जुन एन्युप्लोइडीको चाहिँ कुरा गऱ्यौँ, एन्युप्लोइडी, अब हामी पोलिप्लोइडीको कुरा गर्छौँ। पोलिप्लोइडी भनेको के हो त, पोलिप्लोइडी भनेको कम्प्लिट सेट नै के हुने त, डबल हुने या मल्टी कपी हुने। त मान्नुहोस् यहाँ एउटा हेप्लोइड कन्डिसन हेर्नु, एउटा यो जिन छ, एउटा यो एउटा येलो कलरको जिन छ, पिङ्क कलर, होइन, रेड कलरको यो जिन छ। अब हेर्नुहोस् यहाँ डिप्लोइड कन्डिसन भनेको यिनीहरूको पेयर हो, जुन एउटा एउटा मदरबाट अर्को फादरबाट आएको हुन्छ, यो पनि मदरबाट, यो फादरबाट, मदरबाट, फादरबाट। बट अब पोलिप्लोइड कन्डिसनमा के हुन्छ, हेर्नुहोस् एउटै चाहिँ यो डिप्लोइड, यदि यो चारवटा हुन्थ्यो भने टेट्राप्लोइड, यो चाहिँ दुईवटा छवटा सेट छ भने यो हेक्साप्लोइड कन्डिसनको, यो के हो, हेक्साप्लोइड कन्डिसन, होइन, मल्टी कपी भयो, सेम जति छन् त्यसका टोटलको कपी चाहिँ। सो पोलिप्लोइडी, वाट इज पोलिप्लोइड द, डिपेन्डिङ अन वेदर द पोलिप्लोइड्स आर प्रोड्युस फ्रम क्रोमोजोम सेट अफ सिङ्गल स्पेसिस अर फ्रम टु डिफरेन्ट स्पेसिस, पोलिप्लोइडी इज क्लासिफाइड इन्टु टु टाइप्स। अब हामी पोलिप्लोइडीलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि, पोलिप्लोइडी जुन हामी कुरा गर्छौँ, यो पोलिप्लोइडी भनेको के बुझ्नु पऱ्यो त, यानि कि जति क्रोमोजोमको सेट छ त्यो के हुने, मल्टी कपी हुने, प्रत्येकमा मल्टी कपी हुने। यहाँ यो होइन कि यसको मात्रै कपी भएर हुँदैन,
यसको सेटको पनि कपी, यो सेटको पनि कपी हुन्छ। र यहाँ चाहिँ यदि यसको चाहिँ डबल छ भने डिप्लोइड भइहाल्यो, यदि यसमा तिनवटा प्रत्येकका तिनवटा कमी छ भने यो ट्रिप्लोइड कन्डिसन चाहिँ हुन्छ। यसमा दुईवटा हुन्छ, एउटा अटो पोलिप्लोइडी, अर्को चाहिँ एलो पोलिप्लोइडी। अटो पोलिप्लोइडीमा के हुन्छ भन्दाखेरि सेम सेम के हुन्छ जिनस, जिनस के हुनु सेम हुनु पर्यो र सेम क्रोमोजोम नम्बर हुनु पर्यो, क्रोमोजोम नम्बर पनि सेम। त यसमा सेम जिनस भनेको मान्नुहोस् दुईवटा स्पेसिस छ, दुइटैको जिनोम सेम छ ए। र यहाँ चाहिँ यदि यसको ग्यामेट के आउँछ त, यसबाट ए ग्यामेट आउँछ, यसको ए ग्यामेट आउँछ भने यो नर्मली डिप्लोइड भयो। तर यहाँ के भइदिन्छ, कुनै एबनर्मलिटिजको कारणले मान्नुहोस् यसको ग्यामेट नर्मल बन्यो, होइन यसको चाहिँ के भयो ग्यामेटमा चाहिँ डबल डिप्लोइड नम्बर अफ नै क्रोमोजोम आयो भने के भयो, एउटाबाट चाहिँ डिप्लोइड नम्बर अफ ग्यामेटमा डिप्लोइड नम्बर छ, अर्कोमा चाहिँ के छ ह्याप्लोइड छ, भनेपछि यो फ्युजन भएर के भयो यो तिनवटा सेटको चाहिँ क्रोमोजोमको भन्यो, यानि टेट्राप्लोइड भन्यो। तर यो टेट्राप्लोइड के हुन्छ, यो टेट्राप्लोइड के हुन्छ, यसले क्रसिङ ओभर गर्न सक्दैन भनेपछि नन फङ्सनल हुन्छ, होइन नन फङ्सनल हुन्छ, यानि कि यसलाई हामी हुन्छ स्टेराइल भन्छौँ, स्टेराइल भन्छौँ। तर यदि यो स्टेराइललाई हामीले कुनै कोलसाइन ट्रिटमेन्ट भन्छ, कोलसाइन ट्रिटमेन्टबाट गऱ्यो भने यो के हुन्छ, इट मे चेन्ज इन्टु द हेक्जाप्लोइड। कोलसाइन ट्रिटमेन्ट गर्ने क्रोमोजोमहरू डब्लिङमा जान्छ, हेक्जाप्लोइड कन्डिसन आउँछ। र यो हेक्जाप्लोइड कन्डिसन जो छ, हेक्जाप्लोइड कन्डिसनको ग्यामेट के होला, सिप यो तिनवटा ग्यामेट भयो। अर्को हामीले नर्मल ग्यामेट लियौँ जो डिप्लोइड थियो सुरुको चाहिँ, यसबाट चाहिँ नर्मल ग्यामेट ए आउँदाखेरि अब यो के भयो टेट्राप्लोइड फर्टाइल अर्गेनिजम भयो, यो टेट्राप्लोइड। यो यस्तो भयो भने यसलाई हामी भन्छौँ अटो पोलिप्लोइडी। आफैमा चाहिँ के हुने, आफैमा चाहिँ यदि एउटै जिनसमा चाहिँ त्यस्तो खालको चाहिँ पोलिप्लोइडी कन्डिसन आइरहेछ भने त्यसलाई हामी के भन्छौँ अटो पोलिप्लोइडी भन्छौँ। एलोप्लोइडी कन्डिसन के हो त भन्दाखेरि दुईवटा जो दुईवटा जिनसहरू फरक किसिमको हुनु पऱ्यो, ह्याभिङ द सेम नम्बर अफ क्रोमोजोम ए र बीबी। र एएबाट के आउँछ एउटा जिन आउँछ र बी के आउँछ अर्को जिन आउँछ एबी, बट ड्यु टु द जेनेटिक डिफरेन्स इट इज स्टेराइल, यो फर्टाइल हुन सक्दैन किनकि दुईवटा जिनहरू के छ फरक फरक किसिमका छन्। अब यो के गर्ने त, एबीलाई के गर्ने त भन्दा कोल्ड साइन ट्रिटमेन्ट गर्ने र यो के हुने यो अब टेट्रा यसको जब कपी भन्छ टेट्राप्लोइड कन्डिसन बन्छ। र यो हुँदाखेरि बल्ल अब यसको ग्यामेट के होला त फर्टाइल होला, होइन एबी यसको ग्यामेट भयो, यसको एबी ग्यामेट भयो। र यसलाई कुनै नयाँ भन्नु सेम नम्बर क्रोमोजोम भएको नयाँ डिडी भन्ने चाहिँ कुनै नयाँ चाहिँ जिनस थियो त्यसको ग्यामेट लिने, अब यो के भयो एबिडी, एबिडी भयो, फेरि यो के छ स्टेराइल छ, यसलाई फेरि के गर्ने कुनै कोलसाइन ट्रिटमेन्ट गरेर डबलिङ गराइदिने एएबिबिडिडी, त यो हेक्जाप्लोइड कन्डिसन भयो। अब यो हेक्जाप्लोइड कन्डिसनको फर्टाइल ग्यामेट के होला त एबिडी, त यसरी चाहिँ यो ग्यामेट हुन्छ। फेरि यो चाहिँ के हुन्छ यदि यसलाई यो चाहिँ ग्यामेट फ्युजन भयो भने फेरि चाहिँ के हुन्छ अब मेल र फिमेल ग्यामेटबाट एएबिबिडिडी गरेर चाहिँ यसरी चाहिँ नयाँ किसिमको चाहिँ के अरे एउटा स्पेसिस चाहिँ भन्न जान्छ, जुन चाहिँ के हो त फरक किसिमको जिनसमा चाहिँ डब्लिङ भइरहेछ, क्रोमोजोम डब्लिङ भइरहेछ भने एलो पोलिप्लोइडी भन्छौँ। त यो अटो पोलिप्लोइडीको चाहिँ इक्जाम्पल के छ, रेडिस, रेडिस है, रेडिस छ, अर्को काउलीफ्लावरको छ, काउलीफ्लावरको के छ दुइटैमा चाहिँ 14 नम्बर अफ क्रोमोजोम छ डिप्लोइड कन्डिसन। र यदि यसलाई हामीले चाहिँ के गर्यौँ त दुईवटा सेम छ, दुईवटा सेम छ भनेपछि अब यसलाई चाहिँ हामीले यसरी चाहिँ फ्युजन यो फ्युजन गरायो भने
हामीले चाहिँ के गर्न सक्छौँ त यहाँबाट चाहिँ एउटा यसबाट दुईटै लिनियर है फ्युजन गराएर चाहिँ ट्रिप्लेट कन्डिसन तर कोल्साइन ट्रिटमेन्टबाट चाहिँ के भयो कोल्साइन ट्रिटमेन्टबाट चाहिँ यो हेक्जाप्लोइडमा जान्छ फर्स्ट हेक्जाप्लोइड हेक्जाप्लोइडको ग्यामेट के होला तिनवटा होला र एउटा लिने र यो के अरे अब टेट्राप्लोइड फङ्सनल चाहिँ के हुन्छ यस्तो खालको चाहिँ हुन्छ यो रेडिस र काउलीको चाहिँ हाम्रो एलो के अरे यो एलो पोलिप्लोइडीको चाहिँ एउटा इक्जाम्पल छ एलो पोलिप्लोइडीको चाहिँ यसमा चाहिँ के हुन्छ त फ्रम डब्लिङ अफ क्रोमोजोम नम्बर इन हाइब्रिड विच इज डिराइभ फ्रम टु अर मोर डिस्टिङ्क्टली डिफरेन्ट स्पेसिस त्यसरी चाहिँ डिस्टिङ्क्ट स्पेसिसबाट गऱ्यो भने त्यो के आउँछ एलो पोलिप्लोइडी चाहिँ आउँछ जस्तो अघि मैले जुन इक्जाम्पल दिएँ एलो पोलिप्लोइडीको राफेनस सेटिभस 2N=48 अर्को ब्रासिका ओलेरेसिया 2N=18 अर्को 18 भएको दुईवटा सेपरेट चाहिँ के छ जिनसहरू छ राफेनस सेटिभस छ ब्रासिका ओलेरेसिया अब 18 छ भनेपछि मान्नुहोस् एउटाको एए जिन छ अर्कोको बिबी जिन छ त अब एए जिन के हो र बिबी जिनमा के छ त भन्दाखेरि यहाँ 2N=18 छ ग्यामेटमा कति होला 9 होला यसबाट ए आउँछ 9 आउँछ यसमा बीबाट कति आउँछ 9 आउँछ यो बी आउँछ र एबी बराबर के भयो अब 18 नै भयो 18 भयो तर एबी के हुन्छ नन फङ्सनल हुन्छ यसलाई के गर्ने डब्लिङमा लैजाने एए बिबी र एबी ए बिबी गर्दाखेरि के भयो त अब यो फङ्सनल भयो यसको ग्यामेट के होला एबी होला होइन एबी होला त यस एबी हुने भयो त भनेपछि टोटल नम्बर अफ क्रोमोजोम कति भयो 9 × 9 × 4 36 त यसरी चाहिँ 36 भएको हामीले 18 जो डिप्लोइड थियो त्यसलाई हामीले 36 बनाइदियौँ जहाँ एए बिबी दुइटै टेट्राप्लोइड कन्डिसनको चाहिँ एउटा इक्जाम्पल हो यो राफेनस सेटिभसको चाहिँ त यससम्म चाहिँ हाम्रो के भयो क्रोमोजोमल म्युटेसन जसमा चाहिँ क्रोमोजोमल म्युटेसन दुई किसिमले हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ त्यो दुई किसिमले जो म्युटेसन हुन्छ एउटा चाहिँ के हुन्छ त क्रोमोजोमको स्ट्रक्चरमा चेन्ज भएर अर्को चाहिँ केले हुन्छ त क्रोमोजोमको नम्बरमा चेन्ज भएर चाहिँ के आउँछ क्रोमोजोमल म्युटेसन चाहिँ आउँछ